नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरुमा म ललन शर्मा आज फेरि यो मेरो युट्युब च्यानलमा फ्यामिली प्लानिङसँग सम्बन्धित एचए लाइसेन्स स्टाफ नर्स लाइसेन्स एचए लोकसेवा स्टाफ नर्स लोकसेवा सीएमए लोकसेवा र अनमी लोकसेवाको करिकुलममा बेसिस 30 वटा फ्यामिली प्लानिङको क्वेशन्स लिएर आएको छु र आशा छ तपाईहरुलाई यो क्वेशन्स यहाँको कलेक्सन्स गरेको फ्यामिली प्लानिङसँग रिलेटेड क्वेशन्सहरु कस्तो लाग्यो भन्ने प्रतिक्रिया तपाईले कमेन्ट बक्समा लेख्नु हुनेछ र कोही नयाँ साथीहरु हुनुहुन्छ नयाँ विद्यार्थी साथीहरु हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहुन्छ साथै भिडियो मन पर्यो तपाईलाई सजिलो लाग्यो हैन बुझ्न सजिलो भयो र तपाईलाई क्वेशन्सहरु राम्रो लाग्यो भने तपाईहरु आफ्नो साथीमा पनि शेयर गरिदिनु होला यति भन्दै म अब यहाँको टपिकमा यो जुन 30 वटा फ्यामिली प्लानिङको क्वेशन्सहरु छ यो सबै टपिकहरुबाट समेटेको एउटा क्वेशन्सहरु रहेको छ। अब यो मैले क्वेशन सुरु गर्न चाहे। फर्स्ट क्वेशन नम्बर 1 छ मोडर्न कन्सेप्ट अफ फ्यामिली प्लानिङ सर्भिस इन्क्लुड अल अफ द फ्लोइङ एक्सेप्ट अर्थात तल दिएका सबै मोडर्न कन्सेप्ट अफ फ्यामिली प्लानिङ अन्तर्गत पर्छ कुन चाहिँ पर्दैन भनेर भनेको छ है। The screening for cervical cancer, providing service for unmarried mother, त्यस्तै screening for HIV infection and providing adoption service। यो मोडर्न कन्सेप्ट अफ फ्यामिली प्लानिङ सर्भिसमा 10 वटा कन्सेप्ट्सहरु छ। त्यो 10 वटा कन्सेप्ट्सहरु मध्ये स्क्रिनिङ फर HIV इन्फेक्सन चाहिँ पर्दैन, अरु सबै चाहिँ पर्छ है। त्यस्तै क्वेशन्स नम्बर 2 रहेको छ। क्वेशन नम्बर 2 मा छ मोडर्न कन्सेप्ट अफ फ्यामिली प्लानिङ इन्क्लुड अल एक्सेप्ट। क्वेशन्स मोडर्न कन्सेप्ट अफ फ्यामिली प्लानिङ कै छ, त्यहाँ अप्सन्स फरक छ। सेक्स एजुकेसन, एडप्सन सर्भिस, स्क्रिनिङ फर सर्भाइकल क्यान्सर एन्ड अर्को छ इन भिट्रो फर्टिलाइजेसन। इन भिट्रो फर्टिलाइजेसन फ्यामिली प्लानिङको मोडर्न कन्सेप्टमा चाहिँ पर्दैन है। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, त्यहाँबाट हटाउनु पर्यो। त्यस्तै क्वेशन्स नम्बर 3 छ। क्वेशन नम्बर 3 मा छ नेचुरल फ्यामिली प्लानिङ डज नट इन्क्लुड। नेचुरल फ्यामिली प्लानिङ मेथड अन्तर्गत कुन पर्दैन, त्यो एउटा छ बेसल बडी टेम्परेचर मेथड हैन। त्यस्तै छ सर्भाइकल म्युकस मेथड, त्यस्तै अर्को छ एउटा सिम्प्टोथर्मिक मेथड। त यो तीनटा नेचुरल मेथड हो। बेसल बडी टेम्परेचरमा ओभुलेसनको बेला टेम्परेचर बढेको हुन्छ। त्यस्तै सर्भाइकल म्युकस मेथड छ, यो पनि ओभुलेसनको बेला जुन सर्भिक्सको म्युकस हुन्छ त्यो स्लिपरी भइहाल्छ, चिपचिपे बडी भइहाल्छ भने। सिम्प्टोथर्मिक मेथड भनेको यसमा बेसल बडी टेम्परेचर, सर्भाइकल र क्यालेन्डर मेथडमा तीनटैलाई जोड दियो भने त्यसलाई सिम्प्टोथर्मिक मेथड भन्छ। त यो तीनटा नेचुरल मेथड हुने भयो। टर्मिनल मेथड चाहिँ नेचुरल होइन, त्यो आर्टिफिसियल मेथड हो जसमा फिमेल स्टेरिलाइजेसन र मेल स्टेरिलाइजेसन पर्छ है त। ल त्यस्तै क्वेशन्स नम्बर 4 मा रहेको छ व्हिच अफ द फ्लोइङ नेचुरल मेथड अफ कन्ट्रासेप्सन इज मोस्ट इफेक्टिभ। नेचुरल मेथडको कन्ट्रासेप्टिभहरु मध्ये सबैभन्दा मोस्ट इफेक्टिभ कुन हो, त सबैभन्दा मोस्ट इफेक्टिभ भनेको सिम्प्टोथर्मिक मेथड हो। हेर्नुस्, सिम्प्टोथर्मिक मेथडमा मैले अघि पनि भने बेसल बडी टेम्परेचर, क्यालेन्डर मेथड र बिलिङ जसलाई सर्भाइकल म्युकस मेथड भन्छ, यो तीनटै मिलेर सिम्प्टोथर्मिक मेथड भन्छ। त्यही भएर सबैभन्दा इफेक्टिभ भनेको सिम्प्टोथर्मिक मेथड हो। ठीक छ। ल क्वेशन नम्बर 4 पनि तपाईहरुले बुझ्नुभयो। यहाँ राइट एन्सरमा मैले हाइलाइट गरेको छु, तपाईहरुले त्यसलाई कपीमा सारेर पुज गरेर भिडियोलाई राइट एन्सर के भन्छ अप्सन्सहरु लेखेर राइट एन्सर याद गर्नु होला। कुनै त्यस्तो गाह्रो छ भने है, कुनै याद गर्न सजिलो छ भने ठिकै छ, छैन भने त्यसलाई डेन्जर कपीमा तपाईहरुले सार्न सक्नुहुन्छ। त्यस्तै क्वेशन नम्बर 5 छ ब्यारियर मेथड आर अल एक्सेप्ट। सबै ब्यारियर मेथड हो कुन होइन, त डाइफ्रेगम, फोमिङ ट्याब्लेट्स, भजाइनल स्पुलुन्ज, यो सबै चाहिँ ब्यारियर मेथड हो, तर लाइपेज लुप चाहिँ ब्यारियर मेथड होइन है। त्यस्तै यो मेकानिकल मेथड अन्तर्गत परिहाल्छ। त्यस्तै क्वेशन्स नम्बर 6 स्पर्मिसाइड युज्ड इन द कन्ट्रासेप्टिभ टुडे। टुडे कन्ट्रासेप्टिभ जुन छ त्यसमा कुन स्पर्मिसाइड युज गरिन्छ। टुडे भन्ने एउटा कन्ट्रासेप्टिभ हुन्छ हो, त्यसमा चाहिँ कुन स्पर्मिसाइड युज गरिन्छ। यो अमेरिकामा युज हुने टुडे ब्रान्ड नेम हो। अनि यसमा चाहिँ नन अक्सिनोल 9 भन्ने स्पर्मिसाइड युज गरिन्छ, अरु गरिदैन है त। क्वेशन नम्बर 6 पनि तपाईहरुले बुझ्नुभयो। त्यस्तै क्वेशन्स नम्बर 7 भनेको छ इन कपर टी 380A
380 रिप्रेजेंट्स कपर टी 300 ए पाउ 80 ए पाउँछ 280 ए पाउँछ यसरी छ। त त्यो 300 को ए को मिनिङ के हो, त्यसले के गर्छ सर्फेस एरिया अफ कपर इन स्क्वायर मिटर जनाउँछ है। त्यो जुन 380 ए लेखेको छ त्यो चाहिँ सर्फेस एरिया अफ कपर छ इन स्क्वायर एमएम है, त्यो पनि याद गर्नु होला। इन स्क्वायर एमएम हुन्छ सर्फेस एरिया अफ कपर, ओन्ली कपर, नट कपर टी और कपर वायर और अदर थिङ्स। ओके ल त्यस्तै क्वेसन्स नम्बर 8 छ मोस्ट कमन साइड इफेक्ट अफ आइयुडी इन्सर्सन। मोस्ट कमन साइड इफेक्ट के हो आयुसिडी इन्सर्सनको, त यसको मोस्ट कमन साइड इफेक्ट चाहिँ ब्लिडिङ हो। तर आयुसिडी रिमुभल गर्ने मोस्ट कमन साइड इफेक्ट भनेको चाहिँ पेन हो है, यो कुरा पनि तपाईहरुले याद गर्नुस्। नेक्स्ट छ क्वेसन्स नम्बर 9 अल आर ट्रु एबाउट प्रोजेस्टासट एक्सेप्ट। तलका सबै भनाइ प्रोजेस्टासटको बारेमा सही छ, कुन गलत छ त प्रोजेस्टासट रिलिज 65 mcg प्रोजेस्टेरोन पर डे, यो ठीक छ। प्रोजेस्टासट कन्टेन 38 mg प्रोजेस्टेरोन, यो पनि ठीक छ। प्रोजेस्टासट इज इम्प्लान्टेड सबडर्मली, यो चाहिँ गलत छ। यो चाहिँ युटेरसमा राख्ने गरिन्छ र यो टी सेफको डिभाइस हो, अप्सन डी पनि राइट छ। त यहाँ के एन्सर हुने भयो, सी हुने भयो, किनभने यो युटेरसमा राख्ने हो, सबडर्मली चाहिँ राख्ने होइन, त्यो इम्प्लान्ट राखिन्छ हैन। ओके त्यस्तै क्वेसन्स नम्बर 10, क्वेसन्स नम्बर 10 मा छ द मोस्ट कमन साइड इफेक्ट्स अफ आयुसिडी इन्सर्सन। आयुसिडी इन्सर्सनको मोस्ट कमन साइड इफेक्ट हो जसले विच रिक्वायर इट्स रिमुभल, यो मैले अघि भनेको थिएँ। मोस्ट कमन साइड इफेक्ट ब्लिडिङ हो, तर रिमुभ गराउने मोस्ट कमन साइड इफेक्ट पेन हो। त्यस्तै क्वेसन्स नम्बर 11, क्वेसन्स नम्बर 11 मा छ नन मेडिकेटेड इन्ट्रायुटेराइन डिभाइस आर कल्ड एज। नन मेडिकेटेड जुन आयुसिडी छ त्यो चाहिँ फर्स्ट जेनेरेसन आयुसिडी हो, त्यो नन मेडिकेटेडमा पर्छ भने सेकेन्ड र थर्ड जेनेरेसन भनेको मेडिकेटेड अन्तर्गत पर्छ, ठीक छ। ओके त्यस्तै क्वेसन्स नम्बर 12 मा छ बिसाइड प्रेग्नेन्सी द ओरल कन्ट्रासेप्टिभ प्रोटेक्ट एगेन्स्ट अल एक्सेप्ट। ओरल कन्ट्रासेप्टिभ जुन छ त्यो प्रेग्नेन्सीको बाहेक अरू के को कुरामा केसँग प्रोटेक्ट गर्छ, कुनसँग गर्दैन भनेर क्वेसन छ। त फिब्रोएडेनोमा अफ ब्रेस्टसँग प्रोटेक्सन गर्छ, आइरन डिफिसियन्सी एनेमियासँग पनि प्रोटेक्ट गर्छ किनभने यसमा आइरन चक्की हुन्छ। त्यस्तै ओभेरियन क्यान्सरसँग पनि प्रोटेक्ट गर्छ, तर हेपाटोसेलुलर एडिनोमासँग चाहिँ गर्दैन है, हेपाटोसेलुलर एडिनोमासँग चाहिँ यसले प्रोटेक्ट गर्दैन। त्यस्तै क्वेसन्स नम्बर छ 13 कन्ट्राइन्डिकेसन अफ ओसिपी। ओसिपी को कन्ट्राइन्डिकेसन कुन हो भनेर क्वेसन गरिएको छ। लिभर डिजिज, रेनल डिजिज, एपिलेप्सी, अल अफ द एबभ। यसको राइट एन्सर हुन्छ अल अफ द एबभ है। ओसिपी चाहिँ जुन छ यो तीनटैमा के छ त कन्ट्राइन्डिकेसन छ। क्वेसन नम्बर 14 मोस्ट सुटेबल कन्ट्रासेप्टिभ फर न्यूली म्यारिड कपल्स आर। न्यूली म्यारिड कपलको लागि सबैभन्दा सुटेबल कन्ट्रासेप्टिभ कुन हो? अप्सन ए मा छ ओसिपी, अप्सन बी आयुसिडी, अप्सन सी डिपो र अप्सन डी कन्डम छ। यसको राइट एन्सर हुन्छ ओसिपी है। त्यस्तै क्वेसन नम्बर 15 मिनी पिल इज अ कन्ट्रासेप्टिभ अफ चोइस फोर। मिनी पिल जुन छ त्यो कसको लागि चोइस अफ कन्ट्रासेप्टिभ छ त यो एल्डरली पिपलको लागि, एल्डरली फिमेलहरूको लागि चाहिँ यो चोइस अफ कन्ट्रासेप्टिभ छ। त्यस्तै छ क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 मा के भनेको छ डिएमपिए अर्थात् डिपोर्ट मेट्रोक्सी प्रोजेस्टेरोन एसिटेट हुन्छ इज एन इन्जेक्टेबल कन्ट्रासेप्टिभ गिभेन एभ्री। त यो डिपो हो, डिपो चाहिँ एभ्री 3 मन्थमा चाहिँ के गर्नुपर्छ त इन्जेक्ट गर्नुपर्छ, त्यही भएर यसको राइट एन्सर के हुने भयो त अप्सन सी 3 मन्थ। क्वेसन नम्बर 17 अल अफ द फ्लोइङ क्यान बी युज्ड एज इमर्जेन्सी कन्ट्रासेप्टिभ मेजर एक्सेप्ट। तलका मध्ये सबै चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभको रूपमा प्रयोग गर्न सकिन्छ, कुन गर्न सकिँदैन त इमर्जेन्सी कन्ट्रासेप्टिभको रूपमा आयुसिडीलाई पनि प्रयोग गर्न सकिन्छ, मिनी पिल पनि गर्न सकिन्छ, ओसिपी पनि गर्न सकिन्छ, तर फिमेल कन्डम इमर्जेन्सी कन्ट्रासेप्टिभको रूपमा प्रयोग गरिँदैन। इमर्जेन्सी कन्ट्रासेप्टिभ भनेको के हो भन्दाखेरि यदि कुनै कारणवश अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स भइहाल्यो भने अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स भएको 5 डेजभित्र हामीले यदि इमर्जेन्सी कन्ट्रासेप्टिभ प्रयोग गर्यो भने कन्सेप्सन हुन दिँदैन हैन, त्यसलाई भन्छौँ हामीले। त्यसमा आयुसिडी, मिनिपिल, ओसिपीहरूको प्रयोग गरिन्छ।
त्यस्तै क्वेसन्स नम्बर छ 18। क्वेसन नम्बर 18 छ मोस्ट कमन मेथड अफ स्टेरिलाइजेसन प्र्याक्टिस इन नेपाल। स्टेरिलाइजेसनको मेथड भने सबैभन्दा कमन प्र्याक्टिस नेपालमा रहेको कुन हो? फिमेल स्टेरिलाइजेसन, मेल स्टेरिलाइजेसन, बोथ इक्वली कमन, नन। त्यसको राइट एन्सर हुन्छ फिमेल स्टेरिलाइजेसन है। मेलको तुलनामा फिमेल स्टेरिलाइजेसन सबैभन्दा कमन युजेबल हो र यो के भन्छ यहाँ मात्रै होइन प्रायः जसो ठाउँमा यो नै के हुन्छ त कमन हुन्छ है। त्यस्तै क्वेसन्स नम्बर 11 छ। क्वेसन्स नम्बर 19 छ। क्वेसन्स नम्बर 19 मा छ इन्क्रिज्ड इन्सिडेन्स अफ इक्टोपिक प्रेग्नेन्सी इज एसोसिएटेड विथ अल एक्सेप्ट। तलका मध्ये सबैले इक्टोपिक प्रेग्नेन्सीको इन्सिडेन्सलाई बढाउँछ, कसले बढाउँदैन त? आइसिडीले बढाउँछ, मेन्स्ट्रुअल रेगुलेसनले बढाउँछ, सेफ पिरियड मेथडले पनि बढाउँछ, तर कम्बाइन्ड ओरल पिल्सलेको चाहिँ यसले बढाउँदैन है, यसले चाहिँ घटाउँछ। अर्को क्वेसन्स नम्बर छ 20। क्वेसन्स नम्बर 20 छ इन्क्रिज इन्सिडेन्स अफ इक्टोपिक प्रेग्नेन्सी एसोसिएटेड विथ अल एक्सेप्ट। सेम क्वेसन यहाँ कपी पेस्ट भइहालेको थियो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यही एन्सर हुन्छ कम्बाइन्ड ओरल पिल्स है। मोस्ट कोस्ट इफेक्टिभ फ्यामिली प्लानिङ मेथड इज। सबैभन्दा कोस्ट इफेक्टिभ फ्यामिली प्लानिङको कुन मेथड हो भनेर क्वेसन्स दियो भने यसको राइट एन्सर हुन्छ भेसेक्टोमी है। भेसेक्टोमी, ट्युबेक्टोमी, कपर टी, ओरल पिल्स जुन छ त्यो ट्युबेक्टोमी भनेको फ्लोपेन ट्युबलाई काट्नु, मिनी ल्यापलाई भन्छ। भेसेक्टोमी भनेको पुरुषले गराउने हो, पुरुष बन्ध्याकरण भनिन्छ। यो चाहिँ के छ त सबैभन्दा कोस्ट इफेक्टिभ फ्यामिली प्लानिङको मेथड हो। कन्भेन्सनल कन्ट्रासेप्टिभ आर दोज व्हिच। कन्भेन्सनल कन्ट्रासेप्टिभ भनेको कस्तोलाई भनिन्छ भनेर क्वेसन्स गरेको छ त यस्तो कन्ट्रासेप्टिभ जुन एट द टाइम अफ सेक्सुअल इन्टरकोर्स एक्सनमा ल्याउनुपर्छ, रिक्वायर हुन्छ। जस्तै यहाँ अप्सन्स एमा छ वेयर डिस्कभर्ड बिफोर 1960, रिक्वायर एक्सन आफ्टर इन्टरकोर्स, रिक्वायर एक्सन एट द टाइम अफ इन्टरकोर्स। एट द टाइम अफ इन्टरकोर्सको बेला जुन रिक्वायर हुन्छ त्यस्तोलाई हामीले के भन्छौँ त कन्भेन्सनल कन्ट्रासेप्टिभ। जस्तै कन्डम भयो होइन, डायफ्रेगम भयो, भजाइनल स्पुन्जहरू भयो, हो यिनीहरू चाहिँ कन्भेन्सनल कन्ट्रासेप्टिभ हो। त्यस्तै क्वेसन नम्बर छ 23। क्वेसन्स नम्बर 23 मा भनेको छ कन्भेन्सनल कन्ट्रासेप्टिभ इन्क्लुड्स वान अफ द फ्लोइङ। यो मध्ये कुन चाहिँ कन्भेन्सनल कन्ट्रासेप्टिभ हो भनेर यहाँ क्वेसन्स गरेको छ। कपर टी, ओरल पिल्स, ट्युबेक्टोमी यो कन्भेन्सनल कन्ट्रासेप्टिभ होइन, किनभने यो हामी सेक्सुअल इन्टरकोर्सको बेला रिक्वायर हुँदैन। यो हामी पहिल्यैदेखि प्रयोगमा ल्याइसकेको हुन्छु र सेक्सुअल इन्टरकोर्स गर्न सकिन्छ, तर कन्डम एट द टाइम अफ सेक्सुअल इन्टरकोर्स प्रयोगमा ल्याउनु पर्ने हुन्छ। त्यही भएर त्यो के भयो त कन्भेन्सनल कन्ट्रासेप्टिभ भयो। त्यस्तै क्वेसन्स नम्बर छ क्वेसन्स नम्बर 24 आइडियल कन्ट्रासेप्टिभ फर ल्याक्टेटिङ वुमेन। ल्याक्टेटिङ वुमेनको लागि सबैभन्दा आइडियल कन्ट्रासेप्टिभ कुन हो भनेर सोधेको छ। अप्सन ए छ पिओपी होइन, अप्सन बी आइसिडी, अप्सन सी ल्याक्टेटिङ एमोनोरिया र अप्सन डी ब्यारियर मेथड। यसको राइट एन्सर हुन्छ आइसिडी होइन। आइसिडी चाहिँ यसको के हुन्छ त आइडियल कन्ट्रासेप्टिभ फर ल्याक्टेटिङ वुमेनको लागि हो। त्यो यहाँ चाहिँ डिपो भएको भए बेस्ट एन्सर डिपो पनि हुन्छ। आइडियल भन्दा आइडियल सोध्यो भने आइसिडी, बेस्ट सोध्यो भने डिपो हुन्छ। ओके, त्यस्तै क्वेसन्स नम्बर 25 मोस्ट इफेक्टिभ स्पेसिङ मेथड कन्ट्रासेप्टिभ इज। मोस्ट इफेक्टिभ स्पेसिङ मेथड अफ कन्ट्रासेप्टिभ इज इम्प्लान्ट, डिपो, आइसिडी र भ्यासेक्टोमी। यसको राइट एन्सर हुन्छ हेर्नुहोस् यहाँ क्वेसन्स के गरेको छ सिधै मोस्ट इफेक्टिभ कोस्ट इफेक्टिभ सोधेको छ भने भ्यासेक्टोमी भइहाल्छ, तर यहाँ क्वेसन छ स्पेसिङ मेथडहरूमध्ये सबैभन्दा इफेक्टिभ कुन हो भने इम्प्लान्ट हो, तर अलमोस्ट 100% इफेक्टिभ सोध्यो भने पिल्स हुन्छ, ओसिपी हुन्छ। मोस्ट इफेक्टिभ स्पेसिङ मेथडमा इम्प्लान्ट भयो, अलमोस्ट 100% इफेक्टिभ सोध्यो भने के भन्छ पिल्स हुन्छ, र मोस्ट कोस्ट इफेक्टिभ सोध्यो भने भ्यासेक्टोमी हुन्छ। ओके ल क्वेसन नम्बर 26 अल आर एब्सोल्युट कन्ट्राइन्डिकेसन अफ आइसिडी एक्सेप्ट। सबै आइसिडीको एब्सोल्युट कन्ट्राइन्डिकेसन हो, कुन होइन? सस्पेक्टेड प्रेग्नेन्सी, हिस्ट्री अफ पिआइडी सिन्स लास्ट प्रेग्नेन्सी, प्रिभियस इक्टोपिक प्रेग्नेन्सी एन्ड युटेराइन क्यान्सर है। त अरू सस्पेक्टेड प्रेग्नेन्सी, प्रिभियस इक्टोपिक प्रेग्नेन्सी एन्ड युटेराइन क्यान्सर चाहिँ एब्सोल्युट कन्ट्राइन्डिकेसन हो, तर यो हिस्ट्री अफ पिआइडी सिन्स लास्ट प्रेग्नेन्सी भनेको चाहिँ यो
एब्सोल्युट कन्ट्राइन्डिकेसन होइन, रिलेटिभ कन्ट्राइन्डिकेसन हो। त्यही भएर यसको राइट एन्सर के हुने भयो त हिस्ट्री अफ पिआइडी सिन्स लास्ट प्रेग्नेन्सी। क्वेसन नम्बर 27 ज्याडल वर्क्स फर, ज्याडल कति वर्षको लागि काम गर्छ त यो इम्प्लान्ट अन्तर्गत पर्ने हो। इम्प्लान्टमा नर प्लान्ट, ज्याडल र इन्डो प्लान्ट हुन्छ। त नर प्लान्ट 7 वर्ष काम गर्छ होइन, ज्याडलले चाहिँ 5 वर्षसम्म काम गर्छ, त्यसरी छ है। त यसको राइट एन्सर हुन्छ 5 वर्ष। ज्याडलले कति वर्ष काम गर्छ त 5 इयर। त्यस्तै क्वेसन्स नम्बर छ 28। क्वेसन्स नम्बर 28मा छ अल आर वार्निङ साइन अफ इम्प्लान्ट एक्सेप्ट, सबै इम्प्लान्टको वार्निङ साइन हो, कुन होइन भनेर क्वेसन गरेको छ। जस्तै मिग्रेन हेडेक भयो, एक्सपल्सन अफ इम्प्लान्ट भयो, डिलेड पिरियड भयो, यो सबै चाहिँ वार्निङ साइन हो। तर ब्लिडिङ भइराखेको छ भने त्यो चाहिँ खासै वार्निङ साइन चाहिँ मानिँदैन, ठिक छ। ओके, त्यस्तै क्वेसन्स नम्बर छ 29। क्वेसन्स नम्बर 29मा भनेको छ मेकानिजम एक्सन अफ डिपो, मेकानिजम अफ एक्सन अफ डिपो, त यसले के गर्छ, कसरी काम गर्छ। इनहाबिट ओभुलेसन, मेक्स सर्भाइकल म्युकस थिक्स एन्ड मेक्स इन्डोमेटेरियल थिन, तिनटै काम गर्छ यसले। जति पनि छ हेर्नुहोस् है, पिल्स भयो, डिपो भयो, नर प्लान्ट भयो र आयुसिडी भयो, लगभग सबैको उस्तै मेकानिजम अफ एक्सन छ। सबैले ओभुलेसनलाई इनहाबिट गरिदिन्छ, सर्भाइकल म्युकसलाई थिक गर्छ जसले गर्दा स्पर्म राम्रोसँग छिर्न पाउँदैन, इन्डोमेटेरियल थिन भइहाल्छ जसले गर्दा इम्प्लान्टेसन हुन सक्दैन होइन। त अल अफ द एबभ एन्सर हुन्छ यसको। त्यस्तै क्वेसन नम्बर छ 30। मोडर्न कन्सेप्ट अफ फ्यामिली प्लानिङ गिभेन एक्सपर्ट मेम्बर अफ डब्लुएचओ इन, जुन मोडर्न कन्सेप्ट अफ फ्यामिली प्लानिङ छ त्यो डब्लुएचओको एक्सपर्ट मेम्बरहरूले दिएको हो, त्यो कहिले दिएको थियो त त्यो चाहिँ दिएको छ 1970मा है, 1970मा दिएको हो। र यो आजको 30वटा फ्यामिली प्लानिङसँग सम्बन्धित मैले सबै टपिकहरूबाट क्वेसन समेट्ने कोसिस गरेको छु। तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तपाईले कमेन्ट बक्समा दिनुहोला र यस्तै तपाईहरुको कुन सब्जेक्टको अझै भिडियोहरू बनाइदेऊ भने पनि कमेन्टमा तपाईहरुले लेख्न सक्नुहुन्छ। र यसको कसैलाई पीडीएफ चाहिएको छ हैन भने तपाईले कमेन्ट बक्समा इमेल लेख्नुस्, त्यो इमेलमा मैले सेन्ड गरिदिनेछु। आजको लागि यति, हस्त, धन्यवाद।